प्याकेज खोल्नुहोस्। तलका सामग्रीहरू बाहिर निकाल्नुहोस्। एउटा स्वाब, एउटा टेस्ट कार्ड, एउटा ट्युब र निर्देशनहरू। फोयलको पोका खोल्नुहोस्। तपाईले टेस्ट कार्ड पाउनुहुनेछ। स्वाब प्याकेज खोल्नुहोस्। प्लास्टिकको अन्तिममा समातेर स्वाब निकाल्नुहोस्। स्वाबको टुप्पो नछुनुहोला। स्वाबको सम्पूर्ण सोच्ने टुप्पोलाई बिस्तारै बिस्तारै नाकमा घुसाउनुहोस्। सामान्यतया आधादेखि 3/4 इन्चसम्म घुसाउनुहोस्। गोलाकार पारामा 5 पटक वा सोभन्दा बढी नाकभित्र मजाले ब्रस गर्नुहोस्। अर्को नाकबाट नमुना सङ्कलन गर्नुहोस्। दुवै नाकलाई एउटै स्वाबले ब्रस गर्ने कुरामा पक्का हुनुहोस्। स्वाब समातेर ट्युब उठाउनुहोस्। टेबलमा ट्युब ठाडो गरी ट्याप गर्नुहोस्। सुन्तोले बिर्कोबाट स्क्रु निकाल्नुहोस्। स्वाबलाई ट्युबमा राख्नुहोस्। स्वाबको टाउकोले ट्युबको पुछारमा छोएको निश्चित गर्नुहोस्। त्यसपछि स्वाबको साथमा 15 पटक घोल्नुहोस्। स्वाबबाट सकेसम्म तरल निष्कासन गर्नको लागि ट्युबको छेउमा थिच्नुहोस् र स्वाब हटाउनुहोस्। सुन्तोले बिर्कोलाई पुनः स्क्रु गर्नुहोस्। प्रयोग गरिएको स्वाबलाई पहिलेकै प्याकेजिङमा फिर्ता गर्नुहोस्। सफा समातल सतहमा परीक्षण कार्ड राख्नुहोस्। ट्युबको माथिपट्टिबाट सानो क्लियर प्याकको स्क्रु खोल्नुहोस्। टेस्ट कार्डको सानो अण्डाकार द्वारमा 3 थोपा नमुना थप्नुहोस्। त्यसपछि फेरि बिर्को लगाउनुहोस्। कृपया आफ्नो परिणाम प्रक्रिया हुन परीक्षणको लागि कम्तीमा 15 मिनेट प्रतीक्षा गर्नुहोस्। परीक्षाको नतिजा पढ्न 15 मिनेट कुर्नु भएन भने परीक्षाको नतिजा गलत हुन सक्दछ। नतिजा प्रक्रियाको लागि 15 मिनेट पर्खिसकेपछि 15 मिनेटभित्र नतिजा पढ्नै पर्दछ। आफ्नो परीक्षण परिणाम पढ्न यदि केवल एक लाइन देखिन्छ भने कोभिड-19 को लागि परीक्षण परिणाम नकारात्मक यानि कि नेगेटिभ हुनेछ। 2 लाइन देखिएमा कोभिड-19 को परीक्षण परिणाम सकारात्मक यानि कि पोजिटिभ हुनेछ। भाइरसको मात्रा कम भएमा दोस्रो लाइन थोरै देखिने भएकाले 1 वा 2 वटा लाइन छ कि छैन भनेर एकदमै ध्यान दिएर हेर्नुहोला। परिणाम सही तरिकाले देख्न सकिन्छ कि सकिँदैन भनेर पक्का गर्न प्रत्यक्ष प्रकाशमा नतिजा पढ्न राम्रो हुन्छ।